सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 104 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट आइतबार पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3587 जनाको परीक्षणमा 104 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1592 जनाको पीसीआर परीक्षण गर्दा 89 जना र 1995 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2316 पुगेको छ। आइतबार पछिल्लो 24 घण्टामा 201 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2236 जना होम आइसोलेसनमा रहेका छन् भने 80 जना संस्थागत आइसोलेसनमा र 14 जना आइसियुमा छन्। त्यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,50,721 पुगेको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले दक्षिण कोरियामा रहेका युवालाई मधेसमा लगानी गर्न आग्रह गर्नुभएको छ। मधेसी समाज दक्षिण कोरियाले आयोजना गरेको दक्षिण कोरियामा तराईमा हुन सक्ने लगानी सम्भाव्यता सम्बन्धी भर्चुअल अन्तर्क्रियामा उहाँले कृषि, पर्यटन, उद्योग र शिक्षा क्षेत्रमा लगानी बृहत सम्भावना रहेकोले सो अवसरलाई सदुपयोग गर्न आग्रह गर्नुभयो। मुख्यमन्त्री राउतले लगानीको वातावरण निर्माण गर्न आफू जिम्मेवार भएर लाग्ने विश्वास दिलाउनुभयो। उहाँले आफ्नो माटोप्रति तपाईहरूले देखाउनु भएको सद्भाव अनुकरणीय रहेको बताउनुभयो। मध्य सरकारको तर्फबाट तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुस्, लगानी गर्नुस्, वातावरण हामी दिन्छौँ। समृद्ध मधेस निर्माणको बाटोमा यहाँको सहयोगको अपेक्षा हामीले गरेका छौँ। मध्य प्रदेश सरकारले उद्योग ऐन मार्फत लगानीको वातावरण सुनिश्चित गरिसकेको उहाँले प्रश्न पार्नुभयो। कार्यक्रममा दक्षिण कोरियामा रहेका 100 भन्दा बढी युवाको सहभागिता रहेको थियो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले सप्तरी क्षेत्र नम्बर 2 बाट सिफारिस भएका हुन्। उक्त पार्टीले सप्तरी 2 बाट प्रतिनिधि सभा सदस्यका लागि जसपाका अध्यक्ष उपेन्द्र यादवको एकल नाम सिफारिस गरेको छ। त्यस्तै प्रदेश सभा तर्फ 2 क का लागि प्रदेश सभा सदस्य उम्मेदवारमा शैलेन्द्र शाह, अमरनाथ मण्डल र नेत्र विक्रम शाहको नाम सिफारिस गरेको छ। शैलेन्द्र शाह अघिल्लो चुनावमा त्यहाँबाट प्रदेश सभा सदस्यमा जितेका थिए। त्यस्तै सप्तरी 2 ख का लागि प्रदेश सभा सदस्यको उम्मेदवारमा मनिष सुमन, दिनेश यादव, युसुफ अली, किरण यादवको नाम सिफारिस गरिएको छ। मनिष सुमन यसअघिको चुनावमा सोही क्षेत्रबाट प्रदेश सभा सदस्यमा चुनाव जितेका हुन्। जसपा अध्यक्ष यादवको नाम सप्तरी 2 सहित अन्य 8 ठाउँबाट पनि सिफारिस गरिएका छन्। उनी सप्तरी 2 बाट नै चुनाव लड्ने तयारीमा लागेका छन्। उनी यसअघि सप्तरी 2 बाट नै चुनाव जितेका हुन्। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आइतबारदेखि विधिवत प्रारम्भ भएको छ। प्रारम्भकै दिनमा प्रतिपदा र द्वितीया तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान 2 बजे गरिएको र समितिका सदस्य धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16 वटा तिथिमा दिवाङ्गत पितृलाई सम्मानका साथ तर्पण, सीधा दान, पिण्डदान गरिने भएकोले 16 श्राद्ध भनिएको छ। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छ भने शास्त्रीय मान्यता छ। यस 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्ना दायित्वबोध पूरा हुनका साथ पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। 16 श्राद्ध र प्राहन्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको उहाँले बताउनुभयो। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक 16 श्राद्ध छोड्नु नहुने धर्मशास्त्रविद गौतमले बताउनुभयो। कारणवश 16 श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। 16 श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म
गर्न हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद गौतमले बताउनुभयो। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिने, कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक संक्रान्ति अर्थात् मन्सिरसम्म जुराए गर्न सक्ने धर्म सिन्धु नामक शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। मध्यपुर थिमी 5 मा वीरेन्द्र भक्त गजु श्रेष्ठले जिब्रो छोडेर नगर परिक्रमा गर्नुभएको छ। इन्द्र जात्राका अवसरमा शनिबार राति मध्यपुर थिमी स्थित दिगु भैरव मन्दिर अगाडि डब्लीमा उहाँले जिब्रो छेड्नु भएको थियो। 10 इन्च लामो सुइरोले जिब्रो छोडेर उहाँले 17 दीप सहितको अर्धचन्द्राकार बोकी थिमी परिक्रमा गर्नुभएको थियो। यो सँगै थिमीमा मनाउने जिब्रो छोड्ने जात्रा गैराती सम्पन्न भएको हो। मन्दिरमा गुरुले जिब्रोको पालमा नाथ परिषदको माटो राखिदिनु भएको थियो। यसले घाउ नपाक्ने र चाँडो निको हुने विश्वास छ। माटो हालेपछि नजिकको महादेव पार्टीमा विश्राम गरिन्छ। परम्परा अनुसार वीरेन्द्र भक्तले मूल नकर्मी ब्राह्म भक्त नकर्मीलाई जेब्रो छोड्ने सुइरो बनाउने साम्यबाजी सहितको पूजा दिएर आग्रह गरेपछि 3 साता अघि नै नकर्मीले जिब्रो छोड्ने सुइरो तयार गरी शुद्ध तोरीको तेलमा डुबाएर राखेको 10 इन्च लामो सुइरो राखिएको थियो। स्थानीय संस्कृति कर्मी अर्जुन श्रेष्ठद्वारा 8 दिन अगाडि बालकुमारी मन्दिरमा 11 किसेली चढाउँदै तो भालेको बलि दिएर बालकुमारीको साधना गरी देवता भित्राएपछि जात्रा प्रक्रिया विधिवत रूपमा सुरु भएको थियो। जात्राको एक दिन अघि छोई लभु गरी बालकुमारीमा रातो भालेको बलि जुजु गरेर भोज खुवाइएको थियो भने पूर्णिमामा दूता लगाएर बिहानै बालकुमारीमा पूजा गरिएको थियो। जेब्रो छोड्ने मान्छे दिनभरि निराहार बस्ने र कसैसँग बोल्न नहुने परम्परा छ। बालकुमारीबाट पूजा गरेर आएपछि चन्द्रमा आकारको महादीप बनाइन्छ। बेलुकी बालकुमारीदेखि दिगु भैरवसम्मको मन्दिरमा परिक्रमा गरिन्छ र बत्ती दिइन्छ। असन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँड बारे सहमति जुटाउन बसेको सत्ता गठबन्धनको बैठक पुनः निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरू करिब 4 घण्टा लामो बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा नेताहरूले आफ्नो पार्टीगत आदान कामै राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। बैठकमा सिट बाँडफाँडका लागि गठित कार्यदलले हालसम्म भएका प्रगतिबारे शीर्ष नेतालाई जानकारी गराएको थियो। बैठकमा सिट बाँडफाँडका लागि कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको गठन गरिएको कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। त्यहाँ रिपोर्टिङ भयो। त्यो रिपोर्टिङ भइसकेपछि कयौं कुराहरू मिलिसकेको र कयौं कुराहरूमा चाहिँ मिलाउन बाँकी रहेको यी कुराहरू रिपोर्टिङ भएको छ र त्यो आधारमा अब हामी भोलि बसेर यो सबै कुराहरूको टुङ्गो गर्ने भनेर निर्णय गरेका छौँ। भोलि बिहान 8 बजेदेखि हामी भोलि नै टुङ्गो लाग्ने सम्भावना कति छ? भोलि हामीले सकेसम्म टुङ्गो लगाउँछौँ। के बाँकी भए बाँकी टाँकी कुराहरू अगाडि जालान्, तर अधिकांश विषय भोलि टुङ्गो लाग्छ। हुन्छ सर, थ्यांक यू सर। सीट बाँडफाँड बारे अझ धेरै विषय मिलाउन बाँकी रहेको जानकारी दिँदै नेता खनालले सोमबार बस्ने बैठकबाट टुङ्गो लगाउने सहमति भएको जानकारी दिनुभयो। बैठक सोमबार बिहान 8 बजे पुनः बस्ने बताइएको छ। कार्यदलले करिब 90 सीटमा सहमति जुटाइसकेको दावी गरिएको छ। बाँकी 75 सीटमा दलहरू बीच विवाद छ। 75 सीटमा गठबन्धन आबद्ध दलहरूका दोहोरो तेह्रो दावी परेको छ। बिहान बसेको शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गिएपछि विवादित विषयमा सहमति जुटाउन प्रयास स्वरूप दिउँसो 3 बजेदेखि कार्यदलको बैठक बसेको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको आर्थिक स्थिति बलियो बनाउनको लागि कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2022 लाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको आर्थिक विकासका मुख्य मेरुदण्ड कृषि नै भएको बताउनु भएको हो। उहाँले देशको अर्थतन्त्र झनै पछाडि धकेलिँदै गएको भन्दै अर्थतन्त्रलाई बलियो बनाउन कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भयो। उहाँले कृषिमा गरिने लगानी देशको लागि आवश्यक भएको बताउनुभयो।
अध्यक्ष दाहालले कृषिपछि जलविद्युत, पर्यटन, जडीबुटी र खनिजका विकासले पनि देशको अर्थतन्त्रमा टेवा पुग्ने बताउनुभयो। उहाँले युवाहरू उद्यमशील हुन चाहेमा देशलाई आत्मनिर्भर अर्थतन्त्रको बाटोमा हिँडाउन सकिने बताउनुभयो। अध्यक्ष दाहालले धन सम्पत्ति कमाउनु र देशलाई सभ्य बनाउनु फरक कुरा रहेको भन्दै समाजलाई सभ्य बनाउन गरी संसारमा नेपालीहरूको आत्मसम्मान हुने गरी सम्पत्ति आर्जन गर्न युवाहरूलाई आग्रह गर्नुभयो। आफ्नो प्रतिभालाई, आफ्नो पूर्वाधारलाई अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ तपाईँ युवा उद्यमीहरूले यो क्षेत्रमा पनि तपाईहरुलाई अवसर पनि छ, सम्भावना पनि छ र हाम्रो देशमा अरु थुप्रै साधन स्रोतको हामी कुरा गर्छौं। हामीले वाटर रिसोर्सको कुरा, जलविद्युतको चाहिँ अपार सम्भावनाको हामी कुरा गर्छौं, टुरिज्म विकासको अपार सम्भावनाको कुरा गर्छौं। हाम्रो भूगोलको अवस्थाको कारणले जडीबुटी र त्यसको प्रशोधनबाट थुप्रै चीज उत्पादन गर्न सकिने पनि कुरा गर्छौं। तर ती सबै मध्ये देशको लागि, समाजको लागि र हामी सबैको लागि आवश्यक कुरा भनेको कृषि नै हो। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो हामी सबैको लागि ठूलो चिन्ताको विषय हो। 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौं, हामी सबै चीज निर्यात गर्न सक्ने अवस्थामा थियौं। अहिले हामी त्यसको उल्टो भयौं भनेर पवनजीले बडो मार्मिक रूपले राख्नुभयो कुरा। यो हामी सबैको निम्ति चिन्ताको विषय हो। किन यस्तो भइराखेको छ? विस्तृत शान्ति सम्झौता मार्फत युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुराको पनि मलाई नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पनि सबैले सधैँ पाउने कुरा होइन। यो पनि एउटा ठूलो युगान्तकारी कुरा हो। यो त्यसलाई पनि मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा देशलाई फेरि निर्वाचनतिर लगेर संविधान कार्यान्वयनको एउटा ऐतिहासिक आधारशिला खडा गर्ने अवसर पनि मलाई प्राप्त भयो। देखेर अठोट यो देशको राजनीतिलाई एउटा नयाँ ठाउँमा पुर्याइ छाड्ने अठोट लिएपछि म दायाँ बायाँ फर्केर हेरिनँ। हुन त मलाई कहिले के गर्ने मान्छेको रूपमा पनि एक थरीले चित्रित गर्न खोज्छन्, तर म मेरो मूल उद्देश्यबाट कहिले पनि दायाँ बायाँ भएको छैन। समृद्धि अबको मेरो सपना हो। मैले अब अन्तिम जीवनको उत्तरार्धतिर आइपुगिएको छ। 5-7 वर्ष बढीमा 10 वर्षकै होला सक्रिय जीवन भनेको। मेरो अठोट के छ? मैले 74 को निर्वाचनमा भने, अस्ति पूर्वाधार समितिमा पनि भने, म अहिले तपाईँ युवा साथीहरूको अगाडि पनि भन्न चाहन्छु कि अब समृद्धि नै हो। देशको आर्थिक क्रान्तिको लागि बाँकी जीवन समर्पित गर्ने मैले अठोट गरेको छु र मलाई विश्वास छ तपाईँ युवा साथीहरूले मेरो यो अठोटलाई साथ दिनुहुनेछ र म तपाईहरुको विकासको निम्ति मैले गर्न सक्ने, किनकि हाम्रो संविधानले निजी र सार्वजनिक क्षेत्रको सहकार्यको कुरा गरेको छ, सहकारी क्षेत्रको सहकार्यको कुरा गरेको छ, युवाहरूलाई चाहिँ बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने र उनीहरूको विकास र समृद्धिको कुरा गरेको छ। अनि शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यस अनुसारका ऐन कानुन बनाउने र ती झन्डै 50-60 लाख युवाहरू जो विदेशमा छन् उनीहरूले त्यहाँ दुःख गरेर, त्याग गरेर, तपस्या गरेर आर्जन गरेको सिप, अनुभव र पुँजीलाई देशको विकासको निम्ति सम्पूर्ण इमानदारीका साथ र पुरै दृढताका साथ त्यसलाई कार्यान्वयन गर्ने वातावरण बनाउने अठोट मैले लिएको छु। उहाँले लक्ष्य प्राप्तिका लागि दृढ हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिका लागि व्यतीत गर्ने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा हिमाल पारी व्यापार संघका पदाधिकारी र व्यवसायीहरूको नाका खोलेर व्यवसाय सञ्चालनका वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खड्काले नाका सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षहरूसँग पनि कुरा गरिरहेको बताउनु भयो।
उहाँले चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरामा विशेष जोड दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले दशैंभन्दा अघि नै आपूर्ति सहज हुने हिसाबले सकारात्मक नतिजा दिने बताउनुभयो। उहाँले सोमबार चिनिया जन कांग्रेसका थाई समिति अध्यक्ष ली चान्सुले नेपाल आउने र मंगलबार आफूसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको उल्लेख गर्दै उहाँसँगको भेटमा नाका सञ्चालनका बारेमा कुरा राख्ने बताउनुभयो। मेरो लागि अत्यन्तै नजिकको एउटा भन्छ नि सेकेन्ड होम जस्तो उडेपछिको अत्यन्त यो काम र यहाँको चिन त्यहाँ पनि परराष्ट्र मन्त्रीसँगको भेटघाटमा पनि हामीले एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा र यहाँ पनि फेरि जोखिम भनेर भनिसकेपछि त्यस्तो अब उतातिर हामीले खोल्ने भनेर चाहिँ सम्झौता गऱ्यो त्यसलाई खुला गरिदिनु पऱ्यो। जतिसक्दो चाँडो जति आवश्यक छ हामीलाई सहज हुने हिसाबले एकदमै जोरदार रूपमा पहल गरेर चाहिँ भरसक्कै सकारात्मक नतिजा निकाल्नको लागि म प्रयत्नरत हुनेछु र मलाई आशा छ कि यहाँहरूको माग पुरा गर्नको लागि हामी सक्षम हुनेछौँ। र अहिले तपाईँले अहिले भन्नुभएको जस्तो हामी कतिको विश्वस्त छौँ भन्ने विषयमा चाहिँ योभन्दा अगाडि पनि यस्तो किसिमको समस्याहरू हुँदा अलि पहिलाको अवस्थामा चाहिँ अब मैले महामहिम चिनिया राजदूतज्यू जो नेपालमा हुनुहुन्छ उहाँका चाहिँ सेकेन्ड म्यान तल डिसिएम भन्छ उहाँहरूसँग कुरा गरेर बेला बेलाको समस्याहरू समाधान पहिला हामीले गर्दै आएका थियौँ र डिसिएम त उहीँ स्पटमा गएर तातमानीमा गएर व्यवसायीहरूको बिचमा गएर उहाँले आफ्ना कुरा पनि सुनिदिनु भएको थियो। मैले रिक्वेस्ट गरेका थिएँ। अब त्यसपछि मैले चुनाव हारिसकेको पनि अवस्था भयो। अब म पनि आधिकारिक रूपमा चाहिँ त्यहाँको जनप्रतिनिधि आधिकारिक रूपमा जितेको भइनँ। मैले त्यसपछि चिनिया राजदूतज्यूसँग मैले सिधै सम्पर्क गर्न पनि छाडेँ र अब यो 72 साल पछिको अवस्थामा जुन ढङ्गले सुध्रिनु पर्ने थियो सुध्रिएन। तर सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएपछि र माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुभएपछि त्यहाँबाट मल ल्याउने काममा पनि उहाँले अलिकति सहजीकरण गरिदिनु भयो। कन्टेनर थपाइदिने कुरामा पनि अलिकति सहजीकरण गर्नुभयो र त्यो कुरा महामहिम चिनिया राजदूतलाई निवासमै बोलाएर मन्त्रीले मन्त्रालयमा बोलाएर पनि कुरा गरिदिनु भयो। त्यसपछि अहिले व्यवसायी साथीले अलिकति आशा जागेको छ हामीलाई भनेर चाहिँ भनिरहनु भएको छ र मलाई पनि अब के विश्वास छ भने चीन जस्तो देश हामी चीन र भारतको बिचमा एउटा चाहिँ स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण ठाउँमा हामी पनि बसेका छौँ र अब एउटा घरमा एउटाले छिमेकीले चाहिँ राम्रोसँग खानपिने अथवा राम्रो औषधि उपचार गर्न पाए शान्ति सुव्यवस्था भयो अर्कोमा अलिकति आपद परेर त्यहाँ चिज हुन थाल्यो खालि कराउन थाल्यो भने त्यो छिमेकीलाई पनि गाह्रो छ। ज्ञापन पत्र बुझाएपछि सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष होम बहादुर बस्नेतले तातोपानी नाका 2072 सालको जस्तै गरी सञ्चालन गरेर व्यवसायीहरूलाई राहत पाउने बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रीले यस बारेमा पहल गरिदिने र चाँडै व्यापार व्यवसाय व्यवस्थापन हुनेमा आफू आशावादी रहेको बताउनुभयो। आइतबार हिमालपारी व्यापारी संघले सिन्धुपाल्चोकको तातोपानी नाका सञ्चालनका लागि सरकारको ध्यानकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको हो। आइतबार परराष्ट्र मन्त्रालय पुगेर नेता बस्नेत सहितका संघका पदाधिकारी र व्यापारीहरूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई ज्ञापन पत्र बुझाएका थिए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग सिफारिस समिति समक्ष बयान सकिएको छ। सिंहदरबार परिसरमा 12:30 बजेदेखि जारी सिफारिस समितिको बैठकमा उपस्थित भएर राणाले बयान दिनुभएको हो। समितिले तयार पारेको 42वटा प्रश्न मध्ये राणाले अहिलेसम्म 11वटा प्रश्नको मात्र जवाब दिनुभएको थियो। आइतबार भने राणालाई सोध्ने प्रश्नहरू पहिल्यै एकै पटक सोधेर त्यसपछि एकहोरो जवाब सुन्ने गरी बयान लिएको थियो। राणा विरुद्ध 2078 फागुन 21 गते 98 सांसदले महाभियोग दर्ता गराएपछि उहाँ निलम्बनमा हुनुहुन्छ। समितिले राणासँग भदौ 15 गतेदेखि बयान लिने सुरु गरेको हो। बयानपछि छलफल गर्न समितिको अर्को बैठक आगामी 28 गते बुधबार बस्ने भएको छ। ललितपुर महानगरपालिकाले लगनखेल स्थित मञ्जुश्री पेट्रोल पम्प सिल गरेको छ। पम्प सञ्चालनले सार्वजनिक जग्गामा लामो समयदेखि सो पेट्रोल पम्प सञ्चालन गर्दै आएको र हटाउन पटक पटक पत्र लेख्दा पनि अटेर गरेकोले पम्प सिल गर्नु परेको महानगर प्रमुख चिरी बाबु महर्जनले बताउनुभयो। महानगर प्रमुख महर्जनले सो पम्प बारे महानगरको बैठकमा पटक पटक कुरा उठाउने गरेको बताउनुभयो। पेट्रोल पम्प सिल गर्न अहिलेसम्म विधि नपुगेकोले सबै विधि पुर्याएर सो काम गरिएको उहाँको भनाइ छ।
महानगरपालिकाको बोर्ड बैठकमा धेरै पटक निर्णय लिएर हटाउनुको निमित्त विधिसम्म तपाईँले भनिसके, पत्र पनि धेरैवटा काटिसके, उहाँले चाहिँ हटाउँछु भनेर पनि भनेको, तर अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुनाले चाहिँ हामीले बाध्यतावश हामीले आएर हटायौँ। होइन, यो चाहिँ महानगरपालिकामा यस्तो किसिमको संरचनाहरू थुप्रै छन्, तर हामीले त्यो थुप्रै हुँदाखेरि पनि कुनै पनि एउटा संरचनालाई हटाउँदाखेरि हामी विधि पुर्याउन मात्रै हटाउँछौँ। जसरी आज हामीले यो विधि पुर्यायौँ, हटायौँ, तसर्थ अब अन्य संरचनाको सन्दर्भमा पनि हामी विधि पुर्याउँछौँ, त्यसपछि हामी हटाउँछौँ। त्यो तपाईँले देख्नुहुनेछ। ब्यालेन्स शाह मेयर हुनुभएको 4 महिना भयो, मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन। तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको दोस्रो वर्षदेखि नै थालिने गरेको काम हो यो। तसर्थ यसमा चाहिँ ब्यालेन्स शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन। ल, नमस्कार। कानुनी शासन भएकोले अदालतको मानहानि नगरी अवैध संरचना बनाउनेहरूको हौसला नबढ्ने गरी यस खाली कामलाई अघि बढाइने प्रमुख महर्जनले बताउनुभयो। सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघमा आबद्ध विद्यार्थी र प्रहरी बीच झडप भएको छ। आइतबार बिहान काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज बाहिर झडप भएको हो। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न ढिलाइ गरेकोमा नेवी संघले पुतला दहन गरेको थियो। सो क्रममा प्रहरीले हस्तक्षेप गरेको भन्दै नेवी संघले ढुङ्गा प्रहार गरेको थियो। नेवी संघले बाटो अवरुद्ध गरेर प्रदर्शन गर्दा केही समय घण्टा घर आसपासको सवारी आवागमन अवरुद्ध भएको थियो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै विद्यार्थी प्रदर्शनमा उत्रिएका हुन्। अब आर्थिक समाचार। जनताले तिरेको करबाट सरकारी कर्मचारीले तलब भत्ता खाने गर्छन्। त्यही तलबबाट सरकारी कर्मचारीहरूले केही पैसाहरू कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा जम्मा गर्छन्। तर कर्मचारी सञ्चय कोष र लगानी कोषले जनतालाई सस्तो ब्याजमा कर्जा नदिने, उद्योगमा लगानी नगर्ने र बैंक फाइनेन्स सहकारीहरू माथि मात्र लगानी गर्ने गर्छन्। यी कोषहरूले राज्यले बनाएको ऐन कानुन भन्दा मान्दैनन्। यदि यिनीहरूले राज्यको ऐन कानुनलाई नमानेको भए यिनीहरूले वित्तीय संस्थालाई मात्र कर्जा नदी व्यक्ति र उद्योगहरूमा लगानी गर्ने गर्थ्यो। तर यिनीहरूले व्यक्ति वा उद्योगहरूलाई सस्तो ब्याजमा कर्जा नदी बैंक फाइनेन्स र सहकारीहरूसँग महँगो ब्याज लिएर ऋण दिने र यी कोषबाट महँगो ब्याज तिरेर लिएको रकम वित्तीय संस्थाहरूले पनि धितो राखेर कर्जा दिँदा 2 देखि 5% सम्म सेवा शुल्क र मानिसअनुसार 16 देखि 22% सम्म कर्जाको ब्याज लिने गर्छन्। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषले 9% ब्याज र 1% सेवा शुल्कमा वित्तीय संस्थाहरूलाई कर्जा दिने गर्छन् र यति सस्तो सेवा शुल्क र ब्याज तिरेर ल्याएको पैसा वित्तीय संस्थाहरूले व्यक्तिलाई 2 देखि 5% सेवा शुल्क र 16 देखि 22% ब्याजमा लगानी गर्ने गर्छन्। तर यसमा पनि घुस खाएर मात्र कर्जा प्रवाह गर्ने गर्छन्। 2 करोडको धितो राखे बापत वित्तीय संस्थाले 1 करोड कर्जा दिन्छ। तर त्यो 1 करोडमा पनि 10 लाख त वित्तीय संस्थाका चेयरम्यान वा अध्यक्षलाई घुस नै खुवाउनुपर्छ। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले वित्तीय संस्थालाई कर्जा दिनुको साटोमा सिधै व्यक्तिलाई कर्जा दिएमा मानिसहरू यति महँगो सेवा शुल्क र ब्याजको शिकार हुँदैन थिए। यी कोषहरूले जनताको हितमा काम गरेर राज्यका नीति नियम मान्नुपर्ने हो। तर यी कोषहरूले सीधा सादा जनतालाई सस्तो ब्याजमा सिधै कर्जा नदिँदा यस्तो कर्जा लिने नागरिकहरूले पनि सहुलियतको ब्याजमा कर्जा पाएनन् वा मानिसहरूले धितो राखेर पनि यी कोषहरूको रकम सस्तो ब्याजमा चलाउन पाएका छैनन्। यी कोषहरूले पैसा वित्तीय संस्थाहरूले कम सेवा शुल्क र थोरै ब्याजमा ल्याएर जनतालाई महँगो ब्याज र सेवा शुल्कमा कर्जा लगानी गरिरहेका छन्। तर नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषहरूले सधैँ जनतालाई कर्जा प्रवाह गर्ने हो भने यसरी उनीहरू भाग्न, मर्न र सडक छाप हुनबाट बच्छन्। यदि यी कोषहरू अब पनि वित्तीय संस्थालाई मात्र कर्जा प्रवाह गर्ने र जनतालाई नदिने हो भने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थमन्त्री जनार्दन शर्माले यिनीहरूलाई कारबाही गर्नु पर्दछ। अन्तर्राष्ट्रिय समाचार।
पपुवा न्यू गिनीमा बिहान 7.6 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्प बिहान केनान्तु शहर नजिक गएको अमेरिकी भूगर्भ सर्वेक्षण विभागले जनाएको छ। फ्रान्स टापुको देश पपुवा न्यू गिनीमा ठूलो भूकम्प गए पनि सुनामीको खतरा भने नरहेको उल्लेख छ। केही भागहरूमा विद्युत कटौती र भवनहरूमा क्षति पुगेको भनिए पनि पूर्ण विवरण आउन बाँकी रहेको जनाइएको छ। अमेरिकामा भएको आतंकवादी हमलाको 21 वर्ष पूरा भएको छ। न्युयोर्क, भर्जिनिया र पेन्सिल्भेनियामा 21औं स्मृति दिवस मनाइँदैछ। सन् 2001 को सेप्टेम्बर 11 मंगलका दिन आत्मघाती आक्रमणकारीले अमेरिकी विमानहरूलाई नियन्त्रणमा लिएर न्युयोर्कका 2 गगनचुम्बी भवनमा ठोकिएका थिए। यी दुर्घटनामा झन्डै 3000 मानिसले ज्यान गुमाएका थिए। ज्यान गुमाउनेमा विभिन्न 17 वटा देशका नागरिक थिए। संयुक्त राज्य अमेरिकाको पूर्वी भेगमा उडिरहेको 4 वटा विमान एकैसाथ अर्को गर्दै अपहरणमा परेका थिए। अपहरणमा परेका विमान न्युयोर्क र वाशिंटनका भवनमा ठोकिएको थियो। आक्रमणको 1 महिना नबित्दै तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले आक्रमणमा संलग्न अल कायदालाई उन्मूलन गर्न र ओसामा बिन लादेनलाई पत्ता लगाउन अफगानिस्तानमा आक्रमण गर्न अनुमति दिनुभएको थियो। पछि सन् 2011 मा छिमेकी पाकिस्तानमा अमेरिकी सेनाले लादेनलाई मारेको पुष्टि गरेका थिए। झन्डै 2 दशकपछि अमेरिकी सैनिक अफगानिस्तानबाट बाहिरिएका छन्। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार सेप्टेम्बर 19 तारिक अर्थात् आउँदो असोज 3 गते गरिने भएको छ। वेस्टमिनिस्टर एबीमा अन्तिम संस्कार गर्नु अघि पार्थिव शरीरलाई 4 दिन श्रद्धाञ्जलीका लागि राखिने भएको छ। नागरिकलाई पनि सब पेटिका हेर्न दिने भएको छ। महारानीको राजकीय अन्तिम संस्कारमा परिवार र आफन्त सहित राजनीतिज्ञ नेता र विश्वका शीर्ष नेताहरू सहभागी हुनेछ। सेप्टेम्बर 19 का दिन बेलायतमा सार्वजनिक विदा घोषणा गरिएको बीबीसीले जनाएको छ। राजा चार्ल्स तृतीयले अन्तिम संस्कारको दिन विदा दिने पुष्टि गर्नुभएको थियो। महारानी एलिजाबेथको गएको बिहीबार 96 वर्षको उमेरमा निधन भएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।